प्याङ राईका दुईवटा चलचित्रहरू हात्ती छाप र दया रानीको एडभान्स बुकिङ खुलिसकेको छ। पर्सि शुक्रबारबाट रिलिजको तयारीमा बसेका यी दुईवटा चलचित्रहरूको एडभान्स बुकिङ खुलेपछि अब कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउला, कुन चाहिँ चलचित्र राम्रो होला त कसले बाजी मार्ला भनेर सबैजनाको यसमा चासोको विषय रहेको छ। र कुन चाहिँ चलचित्रले सबैभन्दा बढी हलमा सो पाएको छ, र पहिलो दिन यानि शुक्रबारको दिनमा दुईवटा चलचित्र मध्ये बक्स अफिसमा कुन चाहिँ चलचित्रले बढी कमाउन सफल होला, कसले कति कति कमाउला, यी सम्पूर्ण कुराहरू आजको भिडियोमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र दया रानीको बारेमा। अभिनेता माओत्से गुरुङको डेब्यू निर्देशनमा रहेको पारिवारिक कथावस्तुमा आधारित चलचित्र दया रानीको ट्रेलर र गीत सङ्गीतलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका छन्। चलचित्रमा दयाहाङ राई, नीता पुन, विजय बराल, प्रवेश गुरुङ, पुष्कर गुरुङ, टिकाराम गले, श्रीसा कुवर, नयन गुरुङ, सुरेश सुनार, राजेन्द्र थापा, सीतादेवी गुरुङ, कृष्टि गुरुङ लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रले सन्तान नभएको दम्पतिको कथालाई राम्रोसँग प्रस्तुत गरेको छ। कलाकार दयाहाङ राईले आफू बाबु हुन नसक्ने जुन कमजोरी छ त्यसलाई चाहिँ लुकाएर उनले चाहिँ आफ्नी श्रीमती दियापुनलाई तिम्रो कारणले गर्दा बच्चा भएको छैन भनेर आफ्नो श्रीमतीलाई दोष लगाइरहेका हुन्छन्, र परिवारबाट उनलाई दोस्रो बिहे गर्नका लागि पटक पटक आग्रह गरेका हुन्छन्। तर दयाहाङ राई मान्दैनन्, किन भन्दा उनी भित्र नै कमजोरी छ भनेर उनलाई मात्रै थाहा हुन्छ। एकतर्फ दयाहाङ राईलाई आफू बाबु हुन नसक्ने आफू भित्र कमजोरी रहेको यत्तिकै टेन्सन छ भने अर्कोतर्फ एउटी युवतीले आएर उनलाई आफ्नो बच्चाको बाबु तिमी नै हो भनेर दयाहाङ राईले नै देखाएपछि त्यहाँ धेरै ठुलो उतार चढाव आएर भाँडभैलो मचिने अवस्था देखिएको छ। लगभग 2 मिनट 35 सेकेन्डको ट्रेलरले नै दर्शकहरूको सर्वाधिक मात्रामा मन जित्न सफल भएको छ। र कुरा आयो चलचित्रको प्रचार प्रसारको, चलचित्रको प्रचार प्रसारको लागि दयाहाङ राई खासै खटिएको चाहिँ देखिएको छैन। उनी खालि हात्तीछाप भन्दै हात्तीछापकै पछाडि दौडिरहेको अवस्था देखिएको छ। त्यसैले गर्दा पनि होला चलचित्र हात्तीछापको तुलनामा दया रानीले चाहिँ हलमा अलिकति सो कम चाहिँ पाएकै छ। र त्यही सोको आधारमा मध्यनजर गर्ने भने मोटामोटी रूपमा अनुमान लगाउँदा 25-30 लाख बराबरको पहिलो दिनमा बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। र शुक्रबारको दिनमा हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए भने त्यसपछि शनिबारको दिनमा चलचित्र क्षेत्रमा नै फेरि धमाका नहोला भन्न चाहिँ सकिन्न। यदि तपाईँहरू पनि दयाहाङ राईको फिल्म दया रानीको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी माघको 26 गते यानि शुक्रबारबाट अर्को चलचित्र रिलिज हुँदैछ हात्तीछाप। चलचित्र हात्तीछापमा दयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ, विजय बरा लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रको गीत सङ्गीत र ट्रेलरलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका पनि छन्। चलचित्रको ट्रेलर हेर्दा भूकम्प, बेरोजगारी, राजनीति कथाहरूलाई चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ जस्तो लाग्छ। हुन त पर्सि शुक्रबारबाट हात्तीछाप सँगै दया रानी पनि रिलिज हुँदैछ। त्यति मात्रै नभएर बलिउड एउटा फिल्म पनि रिलिज हुँदैछ जसको चर्चा यति बेला भारत र नेपालमा भयङ्कर मात्रामा भएको यहाँहरू सबैलाई थाहा नै छ। तर सबैभन्दा राम्रो हलमा सो पाएको चाहिँ चलचित्र हात्तीछाप नै रहेको छ। हुन त हात्तीछापको प्रचार प्रसारका लागि सौगात मल्ल, दयाहाङ राई आफै खटिरहेका छन्। सौगात मल्ल र दयाहाङ राईको फिल्म भनेपछि दर्शकहरूको ओइरो नै लाग्छ हलमा उनीहरूको चलचित्र हेर्नका लागि। त्यसैले पनि चलचित्र हात्तीछापले यसपालि बक्स अफिसमा धमाका मचाउने अवस्था देखिएको छ। र चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ। चलचित्रले रिलिजको पहिलो दिनमा मोटामोटी पनि 50 लाख भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यदि हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए भने चलचित्रले दोस्रो दिनमा आगो नै बाल्नेछ, यानि बक्स अफिसमा सुनामी नै लिएर आउनेछ। हुन त दयाहाङ राई आफैले भनेका छन् हात्तीछाप चलचित्र एकदमै राम्रो छ, मलाई मन परेको फिल्म भनेको हात्तीछाप हो भनेर। त्यसैले पनि दर्शकहरूले उनले भनेको कुरालाई विश्वास गरेर चलचित्र हात्तीछापमाथि विश्वास गरेका छन्। चलचित्र हात्तीछापको यति बेला एकदमै प्रचार प्रसार बढी भएर पनि होला एकदमै चर्चामा आएको छ। पर्सि शनिबारको दिनमा तपाईँ चाहिँ कुन फिल्म हेर्नुहुन्छ, हात्तीछाप हेर्नुहुन्छ अथवा दया रानी हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन परे पनि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।